नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनी च्यानलमा। मैले आज फेरि जुन यो अगाडि बिनेको चक्का छ यसलाई जोड्दै छु। मेरो 12 वटा चक्का बनिसकेको छ। हजुरले जत्रो बनाउन मन छ त्यति धेरै बनाउनु पर्ने छ। हजुरलाई यदि ठुलो बनाउन मन छ भने धेरै नै चक्का बिन्नु पर्ने छ। 1 2 3 3 अनि यो तेर्सो लाइनमा 1 2 3 4 लाइन राखेको छु मैले। यसलाई मैले जोड्ने छु। हजुरलाई आजको यो मेरो बुनाइ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला। र यदि हजुरहरू अझैसम्म पनि मेरो च्यानल हेर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नु होला भन्दै म सुरु गर्छु। मैले यो चक्का यो भन्दा अगाडि मेरो युट्युब च्यानलमा राखिसकेको छु। हजुरले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो चक्का बिनेको मेरो च्यानल भित्र गएर भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ। मैले यसको यो चक्का बिनेको भिडियो राखिसकेको छु। अब मैले यसलाई जोड्दै छु। जोड्नको लागि मैले फरक कलरको धागा लिएकी छु। हजुरले मन पर्छ भने यदि एउटै कलरको धागाले पनि जोड्न सक्नुहुन्छ। यो सुल्टोपट्टी हो, त्यसैले सुल्टोपट्टीको यो जुन यो डिजाइन छ डिजाइनको यो सुरुको सिक्रीलाई यसरी गुवाब्नुहोस्। त्यसपछि यो धागा अलि लामै छोडे पनि हुन्छ। यति यतातिर छोडेर यसरी च्यापेर यसलाई टिप्नुहोस्। एक सिक्री भयो, 2 3 4 5 6 सिक्री तान्नुहोस् अनि अर्को चक्कालाई टिपेर यसलाई बाहिरपट्टि गराएर यो जुन यो डिजाइन छ बीचको यो डिजाइनको छेउको सिक्रीलाई टिप्नुहोस् यसरी अनि सिधै जोड्नुहोस्। अब फेरि 6 सिक्री तान्नुहोस्। 1 2 3 4 5 6 सिक्री तानेर यो अर्को जालीको सिक्रीमा तान्नुहोस्। यसरी फेरि 6 सिक्री 1 2 3 4 5 6 सिक्री तानेर यसमा यसरी 6 सिक्री ताने 1 2 3 4 5 6 तानेर यो पट्टि जोड्ने 6 तान्ने 1 2 3 4 5 6 तानेर यसमा जोड्ने 6 तान्ने फेरि 1 2 3 4 5 6 तानेर यसमा फेरि 6 तान्ने यो जुन यो पट्टिको डिजाइन नआउन्जेलसम्म 1 2 3 4 5 6 तानेर यसमा यसरी त्यसपछि फेरि 6 तान्ने 1 2 3 4 5 6 तानेर यो डिजाइनको यो पट्टि यसरी जोड्ने। यसरी जोडेर यसलाई चुडाउनुहोस्। एकदम सजिलो तरिका छ यो चक्का जोड्ने। यो डिजाइनको चक्का जोड्ने यो वाला डिजाइन मैले हजुरकै लागि भनेर सजिलो डिजाइन सिकाउँदै छु। यसरी जोडिसकेपछि अब फेरि यो सकिसक्यो। अब यो पट्टि यसरी राख्ने अनि यहीँनिर यही डिजाइनको छेउछेउबाट यो पट्टिको पनि डिजाइनको छेउछेउबाट 5 वटा ठाउँमा फेरि यसरी नै सिक्रीले गराउने। यसरी 1 2 3 4 5 6 सिक्री तान्ने अनि
यो डिजाइनमा यसरी ग्वाब्ने, त्यसपछि जोड्ने। फेरि यसलाई जोडिसकेपछि 6 सिक्री तान्ने। फेरि 1 2 3 4 5 6 6 तानेर यो अर्कोपट्टिको यो बीचको सिक्रीमा जोड्ने। यहाँनिर जोडिसकेपछि फेरि 6 सिक्री तान्ने। 1 2 3 4 5 6 6 तानेर यो जुन अर्को चक्का छ यसको जालीमा यसरी जोड्ने। फेरि 1 2 3 4 5 6 गराउने अनि यसमा यसरी नै यो लाइनको चक्का जोड्नु पर्ने हुन्छ। हजुरले कतिवटा चक्काको लाइन बनाउँदै हुनुहुन्छ त्यतिवटा चक्काभरि सुरुमा यसरी नै जोडेर सघाउनुहोस्। यो जोडिसकेपछि फेरि यसलाई चुडाउनु पर्ने हुन्छ। हेर्नुस्, यसरी नै जोडेर यो लाइनको भरि जोडिसक्नुहोस्। मेरो 4वटाको लाइन छ, त्यसैले मैले एउटा फेरि 2वटा जसरी जोडे त्यसरी नै जोड्छु। हेर्नुस्, मैले 1 2 3 4 4वटा चक्काको लाइन बनाउँदैछु, त्यसैले 4वटा जोडिसके। हजुरले सुरुमा कतिवटा चक्काको लाइन बनाउँदै हुनुहुन्छ त्यो हजुरले यकिन गर्नुहोला। त्यसपछि सुरुमा एक लाइन जोडेर सक्नुहोस् अनि यसलाई अब त्यत्तिकै राखिदिनुहोस्। फेरि अब अर्को लाइन फेरि यो 4वटा जसरी जोडे त्यसरी नै जोड्छु। बाँकी जति मसँग चक्का छ त्यति चक्काहरूलाई मैले यसरी नै जोड्छु। अब मैले 2 लाइन चक्काहरूलाई जुन यो सुरुको लाइन जसरी जोडे त्यसरी नै जोडेर सक्छु। त्यसपछि लाइन जोडिसकेपछि यो भाग र यो भाग जोड्नु पर्ने हुन्छ। मैले यसलाई जसरी जोडे त्यसरी नै यो भाग अनि यो भागलाई पनि जोड्छु। मैले यसरी यो लाइन फरक जोडे, यो लाइन फरक जोडे र यो लाइन अगाडि सुरुमा जोडेको। अब यसलाई फेरि यो पट्टिबाट जोड्नु पर्ने छ। यो हजुरले कतिवटा चक्काको रुमाल तयार गर्दै हुनुहुन्छ त्यही अनुसार हजुरले सुरुमा यसरी चक्काको लाइन पुरा गर्नुहोला। अनि अब यो दुईटा एकचोटि जोड्ने, फेरि अर्कोचोटि फेरि यो दुईटा यसरी जोड्नु पर्नेछ। जोड्ने तरिका सेम छ, अगाडि 2वटा जसरी जोडियो त्यसरी नै जोड्नु पर्नेछ। अब यसमा पनि फेरि यहीँनिरै गराएर 6 सिक्रीले नै जोड्छु मैले। एक 2 3 4 5 6 सिक्रीले अब यसमा जोड्ने अनि 6 सिक्री तानेर फेरि अर्कोपट्टि फर्काउने। 1 2 3 4 5 6 सिक्रीले यसमा फेरि 6 सिक्री 1 2 3 4 5 6 सिक्रीले यसमा यसरी जोडेर यसलाई पनि चुडाउनु पर्ने हुन्छ। अब फेरि यसलाई र यसलाई जोड्नु पर्ने।
यसरी 6 सिक्री तानिसकेपछि फेरि यसमा जोड्नुपर्ने यहाँनिर अनि 6 सिक्री तान्ने 1 2 3 4 5 6 तानेर योपट्टि 1 2 3 4 5 6 तानेर योपट्टि यसरी नै यो लाइन र अर्कोपट्टि पनि जोडेर सक्नुपर्नेछ। अब यसरी जोडेर यो लाइन सकिन्छ। त्यसपछि फेरि यहाँनिर जसरी जोडियो त्यसरी यो यहाँनिर जोडिन्छ। मैले यसरी नै यो लाइन र यो लाइन जोडेर पुरा गर्छु। मैले 1 लाइन 2 लाइन 3 लाइन नै जोडिसकेँ। अब यो चक्का सबै जोडिसकेपछि अब एक राउन्ड मैले सिक्री सिक्री तानेर यो राउन्डभरि बिन्ने छु। मेरो यहाँनिर यो चक्का र यो चक्का जोडेर यहाँनिर जोडिन आएको छ। मैले यहाँनिरबाट अब ती 3 सिक्री तान्दै बिन्दै गर्नेछु। 1 2 3 तानेर यसरी 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी ती 3 सिक्री तान्दै बिन्दै गर्छु म। 1 2 3 गराउने अनि यो सिक्रीको बिचमा यसरी बिन्ने। त्यसपछि फेरि 1 2 3 गराउने अनि यसमा बिन्ने। 1 2 3 1 2 3 यो जुन यो जालीनिर आइपुग्छ यहाँनिरभरि 1 2 3 गराउने अनि यो बिचमा यसरी बुन्ने। फेरि 1 2 3 गराउने अनि यसमा टिपेर बिन्ने। हेर्नुस् यसरी मैले पुरै यो राउन्डभरि बिनेर यहाँसम्म जोड्न आउँछु। यसरी नै यसरी मैले चारैपट्टिबाट बिनेर सकिसकेँ। हेर्नुस् अब मैले बीचमा यस्तो कलरको धागोले बीचमा डिजाइन बनाउँदै छु। यो डिजाइन पनि हजुरले हेर्न सक्नुहुन्छ। यो डिजाइन मैले सियोले बनाउने छु। मसँग यस्तो खालको सियो छ। यो यस्तै ऊनको कपडाहरू सिलाउनको लागि पाउँछ बजारमा। यो साइडको टुप्पो हुँदैन र योभन्दा ठुलो पनि पाउँछ। मैले यत्रेले बनाउँदैछु यसलाई। अब यसमा धागो राख्नुहोस्।
यसरी धागो यति जति राखेर यसमा डिजाइन बनाउनु पर्ने हुन्छ। जुन यो प्वालको भाग छ यहाँनिर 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 यसलाई मैले बनाउँदै छु। यो सियोले यति बनाइसकेपछि सुरुमा यो चक्काको यो जुन यो बिचदेखि आएको डिजाइन छ यसमा यसरी सिलाउनुस्। यस्तो छ, यसरी सिलाएर अब योबाट सिधै यसमा लैजानुस्। यो पट्टिको अर्को डिजाइनमा यसलाई टाइट नगराउनुस्। यसरी भुइँमै राखेर तन्काएर बनाउन सक्नुहुन्छ। यसरी अब यसलाई फेरि पनि यहीँबाट यसमा लैजानुस्। यसलाई नकस्नु होला, लुज बनाउनु पर्ने छ। यति बनाइसकेपछि यो बीच भागमा यतिनेर आएर यसरी बीचौ भागमा गाँठा पार्नुस् अनि यो पट्टिको डिजाइन भएको ठाउँतिर टिप्नुस्। यसरी अनि यसलाई पनि लुज नै बनाउनु होला। त्यसपछि यो पट्टिको यसरी अनि यसलाई पनि अब यसरी नै घुमाएर डिजाइन बनाउँदै जानुस्। यसलाई पनि धेरै नकस्नुस्, लुज बनाउनु पर्छ। यसरी यसरी बनाइसकेपछि अब यसलाई यो पट्टिबाट बीच भागमा दुईचोटि घुमाइदिनुस् अनि यो पट्टिबाट पनि दुईचोटि यसरी यति पनि सकेपछि यो बीच भागबाट सियोलाई राखेर उल्टो पट्टिमा निकाल्नुस्। यो पट्टि यो डिजाइन यस्तो खालको बन्ने गर्छ। अब यो पट्टि निकालेर यसलाई यो उल्टो पट्टि नै गाँठा पार्दिनुस्। हेर्नुस् अब सबैमा यसरी नै डिजाइन बनाउँदै मैले पुरा गर्छु यही तरिकासँग।
मैले यसरी मलाई आवश्यक पर्ने जत्रो रुमाल तयार गराइसकेँ। हजुरलाई मनपर्छ भने झुम्का पनि राख्न सक्नुहुन्छ, तर मैले यसमा झुम्का राख्दैन। मैले झुम्का नराख्ने भनेर छेउछेउमा यस्तो खालको डिजाइन बनाइसकेँ। यो अति राम्रो हुन्छ। यसलाई हजुरहरूले जेमा पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यसरी बनाएँ। यसरी नै ठुलो ठुलो रुमाल पनि बनाउन सकिन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। हजुर भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो रुमाल डिजाइनबाट छुटिन्छु। नमस्ते।